मरि मेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ, म भन्न चाहन्छु यदि यस ढङ्गले तपाईँले भण्डाफोड गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चितोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ, त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्। त तपाईँका गतिविधिले आफ्नै आमाप्रति आफ्नै आमाको अस्तित्वमाथि अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनुभएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ, हाम्रा ऋषि मुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ, आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ, खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ, हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ, केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीगर, मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुननिर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ, रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुननिर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुननिर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्पपछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल्ड साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल्ड साइट हामीले खोज्यौँ, त्यसले त्यो ल्यान्डफिल्ड साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बन्चरे डाँडामा अर्को ल्यान्डफिल्ड साइट हामीले खोज्यौँ, त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बन्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको, यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ, यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर साक्यजीले भूमिका खेल्नुभयो, 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ, हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्, हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले
यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्, तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ, अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ, त आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुनसक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ, म भन्न चाहन्छु यदि यस ढङ्गले तपाईँले भण्डाफोड गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चितोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ, त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्, कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ, त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरि मेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला आज मैले यो बोलिरहँदा बालनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय, त्यसले छेउक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। म यति कुरा भन्न चाहन्छु सभामुख महोदय, त्यस कारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। मैले अघि पनि भने चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको, उहाँलाई उपहार दिनुभएको, सँगै मिलेर जाउँ भन्नुभएको, हामी भन्न चाहन्छौँ। हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र वडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ, प्रमुखसँग मिलेर काम गर्नुहोस्, सँगै जानुहोस्, उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ। तर आज उहाँ कहाँको ध्रिस, कुनै बिरालोले कोहीसँग ध्रिस उठ्यो भने खाँबो चितोर्छ भने जस्तै उहाँले कहाँको ध्रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ, हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, यी तमाम प्रश्नहरू जो यहाँ उठेका छन्, नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ। कुनै बेला वाइट बडीमा खुब चर्को चर्को उठाइयो, आज वाइट बडी किन उठ्दैन? किनभने वाइट बडीको छानबिनमा के देखेको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन। को संलग्न छ वाइट बडीमा? प्रष्ट देखिएको छ। त्यसपछि वाइट बडी च्याप्टर क्लोज भयो, अर्को च्याप्टर क्लोज भयो, भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन। हामीले त भनेका छौँ हाम्रो पदाधिकारीलाई, तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, एमाले त्यो भनेको छ। हामी कोही पनि हाम्रा पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ। त्यस कारण एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाइरहनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो, गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो, तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हिजोको होइन,
घेरा तोड्न पनि आउँछ, घेरा भित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने।